कुन समयमा यौन सम्पर्क गर्दा गर्भ रहँदैन, यौन सम्पर्कपछि के गरे गर्भ रहँदैन भन्ने बारे 5 टिप्स तथा अनियमित महिनावारी हुने महिलाहरूको सेफ पिरियड कसरी पत्ता लगाउने भन्ने बारेको सूत्रसहित आजको हेल्थ टिप्समा विस्तृत रूपमा म यहाँहरूलाई जानकारी दिन गइरहेको छु। यो हेल्थ टिप्स पुरा हेर्नुहोला र यो विषयमा कुनै प्रश्न भए कमेन्ट गर्न पनि नभुल्नुहोला। महिनावारी हुनुअघि र भएपछिका केही निश्चित दिनमा यौन सम्पर्क गर्नाले गर्भ रहँदैन भन्ने पुरानो मान्यता छ, जसलाई अहिलेका आधुनिक अनुसन्धानले समेत पुष्टि गरेको छ। त्यसैले विज्ञहरूले परिवार नियोजनको एउटा विकल्प अर्थात् सेफ सेक्स पिरियड भनेर मानेका पनि छन्। सामान्यतया महिनावारी भएको पहिलो 10 दिन र 20 दिन पछाडिको समयमा यौन सम्पर्क गर्दा गर्भ रहने सम्भावना न्यून हुन्छ। महिनावारी ठिक 28 दिनमा नभई ढिलो चाँडो हुने महिलाहरूको बारेमा भने थोरै कुरा यहाँ बुझ्नुपर्ने हुन्छ। यसका लागि सानो सूत्र छ, सूत्र यहाँहरूले टिप्न पनि सक्नुहुन्छ। सुरक्षित काललाई नै गर्भ निरोधको रूपमा प्रयोग गर्ने हो भने कम्तीमा पनि 6 महिनासम्मका महिनावारीका दिनहरू लिनुपर्छ, अनि मात्र अनियमित महिनावारी हुनेहरूको सेफ पिरियड पत्ता लगाउन सकिन्छ। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला, किनकि नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। 6 महिनाभित्र भएको सबैभन्दा छोटो महिनाको महिनावारीबाट 18 दिन घटाउने, त्यसरी घटाउँदा गर्भवती हुन सक्ने पहिलो दिन पत्ता लाग्छ। 6 महिनाभित्र भएको महिनावारीमा सबैभन्दा लामो दिनबाट 11 दिन घटाउँदा गर्भवती हुन सक्ने अन्तिम दिन पत्ता लाग्छ। उदाहरणका लागि यदि कुनै महिलाको महिनावारी चाँडोमा 24 दिनको र ढिलोमा 35 दिनको हुने रहेछ भने 24मा 18 घटाउने बाँकी 6 हुन्छ, अर्थात् 6 दिनदेखि सम्भोग गर्दा गर्भ रहन सक्छ, 6 दिनभन्दा अगाडि गर्भ रहँदैन। लामो महिना 35 दिनको छ, यसमा 11 घटाउने, 35मा 11 घटाउँदा 24 हुन्छ, अर्थात् 24 दिनभन्दा अघि यौन सम्पर्क गर्दा गर्भ रहन सक्छ। जुन महिलाको छिटोमा 24 दिन र ढिलोमा 35 दिनमा महिनावारी हुन्छ, यस्तो महिलाले महिनावारी भएको 6 दिनदेखि 24 दिनसम्म बिचमा 18 दिन सम्भोग नगर्ने, यदि सम्भोग गरियो भने गर्भ रहने सम्भावना बढी हुने भयो। सुरक्षित काल वा सेफ पिरियड बाहेक अरू समयमा यौन सम्पर्क गर्नु हुँदैन वा कन्डम जस्ता साधन प्रयोग गर्नुपर्छ, यसका साथै केही यस्ता विधिहरू अपनाउने हो भने पनि गर्भ रहँदैन, जस्तो कि सेक्स गरेपछि साबुन पानीले योनि राम्रोसँग धुने गरेमा गर्भ रहँदैन, सेक्स गरेपछि पिसाब फेरेमा पनि गर्भ नरहने सम्भावना हुन्छ, सेक्स गरे लगत्तै दौडिने र उफ्रने कार्य गरेमा पनि गर्भ नरहन सक्छ, महिलाले पहिलोचोटि सेक्स गर्दाखेरि पनि गर्भ नरहन सक्छ। महिनावारी भएको बेलामा महिलाले जति सम्भोग गरे पनि गर्भ रहँदैन वा गर्भ नरहन सक्छ। विभिन्न अनुसन्धानले सुरक्षित र असुरक्षित समय र दिन तोके पनि सबैमा यो लागु हुन्छ भन्ने छैन, 5% गर्भ रहने सम्भावना जहिले पनि रहन्छ, त्यसैले परिवार नियोजनको भरपर्दो साधन अप्नाउनु सबैभन्दा राम्रो हुन्छ। आजको यो हेल्थ टिप्स कस्तो लाग्यो? सुझाव सल्लाह दिनुहोला, लाइक कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला।